कस्तो भइस् होला, मलाई कहिले देखौँ जस्तो भएको छ। थ्याङ्क यू फर द लिफ्ट। किशन, म जिन्दगीमा त्यसलाई मात्र लिफ्ट दिन्छु जो मेरो हैसियत बराबर हुन्छ। हे भगवान, यो खुसीको सीमा कहिल्यै नटुङ्गियोस्। त्यस्तो केटा ज्वाइन बनाउनु पाए त? साँच्चै यसबारेमा त मैले केही सोचेकै थिएन। ठिक भन्यो तिमीले। म कुरा गर्छु प्रतापसँग। हेर बुढी, संसारमा सबैभन्दा ठुलो कुरा भनेको पैसा हो। यदि हामीसँग पैसा नहुँदो हो त तेरो छोरो अमेरिकामा गएर पढ्न सक्थ्यो? मेरो बस चल्ने भए तिमीलाई छोएर बग्ने हरेक हावाका झोक्काहरूलाई म रोक्दिन्थेँ। मैले भनेकी थिएँ नि गाह्रो पर्छ भने। पागल, मैले त जोक पो गरेकी त। मैले त्यसै भनेकी थिएँ। तर मैले साँच्चीकै ठान। बदमास, अब त्यस्तो कहिल्यै नगर। त्यसो भए तिमी पनि मलाई त्यत्तिकै केही नभनाइ त। जसको लागि म मर्न तयार हुन्छु, जसलाई म माया गर्छु, श्रद्धा र आस्था गर्छु, त्यसले बोलेका हरेक कुराहरू मेरो लागि इम्पोर्टेन्ट हुन्छन्। अनि श्रद्धा र आस्था चाहिँ को हुन् नि? मेरी जेठी र कान्छी बुढी। त्यो मन अरू कसैलाई नदेऊ ल। एकजनालाई दिन्छु। कसलाई? यो पुच्चीलाई। बदमास। पर्वत, त खुसी त छ छैन? मामु, हजुरहरूले खोजेको केटी भनेपछि मलाई के चाहियो र? केटी को हो, कस्तै छे भनेर मैले सोधेको छु र? केटी को हो तैँले बिहेको दिन मात्रै थाहा पाउँछस्। तँलाई सरप्राइज, बुझिस्? त्यो केटीलाई त पनि चिन्छस्, केटीले पनि चिन्छे, अनुमान पनि गर्न सक्छस्। मामु, म अनुमान गर्ने पक्षमा छैन। हजुरहरूले हेर्देको केटी जस्तो भए पनि मलाई मनपर्छ। नराम्री, लुली, लङ्गडी जस्तो भए पनि मलाई मनपर्छ मामु। त्यसमाथि हजुरहरूको सपना, यो घर सम्हाल्ने बुहारी, ऊ त देवलोकी परी नै हुनुपर्छ। त पनि त देवलोकको देवदूत होस् नि। उसको नाम हो सन्ध्या। सन्ध्या? यु मिन अन्जु आन्टीकी छोरी सन्ध्या? ओ मामु, मैले भने नि म अहिले बिहे गर्दिनँ भनेर। किन भन् त? किन गर्दिन बिहे? हेर छोरी, छोरी भएर जन्मेपछि
बाबुआमाको घर छोडेर एक न एक दिन त जानै पर्छ। छोरीको कन्यादान गर्ने हरेक आमा बाबुको सपना हुन्छ, इच्छा हुन्छ। र प्रत्येक बाबुआमाले छोरीको कन्यादान गर्न पाउनु भनेको ठुलो पुण्य कमाउनु हो। र आफ्ना बाबालाई यति ठुलो पवित्र काम गर्ने सौभाग्य दिँदैनौ, त्यसमाथि पनि पर्वत जस्तो केटो। हरेक आमा बाबुको सपना हो। पर्वतले तिमीलाई अत्यन्तै सुखी र खुसी लाग्छ छोरी। त्यो त मलाई पनि थाहा छ बाबा। थाहै रहेछ त, फेरि किन बिहे गर्दिनौ? बाबा। नडराई भन छोरी। बाबा, म अरू कसैलाई माया गर्छु। म अरू कसैलाई माया गर्छु। यति ठुलो विश्वासघात, त्यो पनि आफ्नै सन्तानबाट। मैले विश्वासघात गरेकी छैन बाबा। अब तिमीले मलाई बाबा भन्ने अधिकार गुमाइसक्यौ। बाबा, कसैलाई माया गर्नु पाप हो र? माया त तिमीलाई हामीले जतिको कसैले पनि दिन सक्दैन छोरी। आफूलाई यति धेरै माया गर्ने आमा बाबुलाई आफ्नो मनको कुरा लुकाएर तिमीले ठुलो भुल गर्यौ छोरी। ठुलो गल्ती गर्यौ। पहिले नै किन भनेनौ छोरी? पहिले नै किन भनेनौ? कुरा पक्का गर्नुभन्दा पहिले हजुरले मलाई एकपटक सोध्नु भएको भए पनि त हुन्थ्यो नि। गल्ती भयो, ठुलो गल्ती भयो। के थाहा हिजोसम्म ताते गराउँदै डोराएर हेरेको छोरी यति ठुली भइसके भनेर। मेरो मनमा त मेरो छोरी त्यही गुडियासँग खेल्ने, मेरो डडेलोमा बुई चढेर हाटको र हाट भन्दै खेल्ने सानै अवधि थिए। मलाई थाहै भएन मेरो छोरी आफ्नो सपनाको राजकुमारसँग आफ्नो मनको कुरा साट्ने भइसके। मलाई माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ। मेरो इज्जतको लागि, मेरो मान प्रतिष्ठाको लागि, मेरो खुसीको लागि र तिम्रो उज्जवल भविष्यको लागि मेरो कुरा मान्देऊ। बिन्ती छ छोरी, मेरो कुरा मान्देऊ। तर बाबा, पुकार म बिना बाँच्न सक्दैन। उसले मलाई असाध्यै माया गर्छ। सन्ध्या, पुकारलाई बिर्सिदेऊ, एउटा मिठो सपना सम्झेर। सम्झ, सपनाबाट बिउजिँदा ऊ तिम्रो सामुन्ने थिएन भनेर। म उसलाई असाध्यै माया गर्छु। ऊ बिना म बाँच्न सक्दिनँ। मलाई भावनामा नबगाउनुस् बाबा, यथार्थमा बाँच्न दिनुहोस्। म पुकार बिना बाँच्न सक्दिनँ। असाध्यै माया गर्छु म उसलाई।
यदि तपाईहरू आफ्नो मान र प्रतिष्ठाको लागि आफ्नो छोरीलाई बलिदान गर्न चाहनुहुन्छ भने म पनि आफ्नो चोखो प्रेमको लागि यो घर छोडेर जान पनि सक्छु। सन्ध्या सन्ध्या भान्जी के भयो? नादु जानको लागि डक्टरलाई फोन गर्नु। म सधैँको लागि मेरो बाबाको घर छाडेर आएँ पुकार। ए लाठी किन यस्तो गरे कि म तिम्रो बाबासँग कुरा गर्छु। तिमी यसरी घर छोडेर हिँडेपछि बाबा आमाका कति टेन्सन भइरह होला। ओके ल घर जाउँ, म घरसम्म पुर्याइदिन्छु। नाइ पुकार, म अब घर जान। त्यहाँ मेरो मायाको कुनै औचित्य छैन। त्यहाँ म किन जाने? फेरि तिमीलाई थाहा छैन पुकार, बाबाले मेरो बिहे अरू नै कसैसँग गर्न खोज्दै हुनुहुन्छ। सन्ध्या, सब ठिक हुन्छ, मेरो विश्वास गर। म मेरी सन्ध्यालाई यसरी सुटुक्क भगाएर लैजाने खालको केटा होइन। तिम्रो बाबासँग मागेर तिम्रो घरमा चन्ती लिएर आउँछु अनि तिमीलाई टोली चढाएर लिएर आउँछु। ओके जाने। भान्जी मामा, तपाईँ यहाँ किन आउनुभयो? तिमी घरबाट निस्केपछि जाउँ हिँड भान्जी। हिँड सन्ध्या। ल मैले औषधि लेखिदिएको छु, औषधि ल्याएर खुवाउँदै गर्नु होला। भर्खर इन्जेक्सन पनि लगाइदिएको छु, राम्रो हुन्छ, टेन्सन लिनु पर्दैन। हस् त, म लाग्छु, टेन्सन नलिनु होला। यो औषधि लिएर आउँछु। डाक्टर साहब, रिल्याक्स, अहिले उहाँ एकदमै सेफ हुन्छ। अहिलेलाई म लाग्छु।
के था हिजोसम्म ताते गराउँदै डोलाइरहेको छोरी यति ठुली भइसक्यो। मेरो मनमा त मेरो छोरी त्यही गुडियासँग खेल्ने, मेरो डडेलोमा भुइँ छरेर हातको हात खन्दै खेल्ने सानो अवधि मलाई थाहा मेरो छोरी आफ्नो सपनाको राजकुमारसँग आफ्नो मनको कुरा साट्ने भइसक्यो। मलाई माफ गर्दै छोरी, मलाई माफ गर्दै। हाम्रो जीवन सुन्ने जस्तै थियो। सन्ध्याको बाबाले धेरै दुःख गर्नुभयो। जब सन्ध्या जन्मी हामीलाई लाग्यो भगवानले हाम्रो खुसी पठाए जस्तो। उसलाई देखेर जीवनमा सङ्घर्ष गर्ने जोस र जाँगर बढेर आयो। समयसँगै ऊ ठुली हुँदै गई। उसको खुसीको लागि सन्ध्याको बाबाले धेरै कष्ट गर्नुभयो। उसलाई मन परेको खेलौना किन्दिन। उहाँ कति दिन भोकै बस्नुहुन्थ्यो, तर उहाँलाई दुःख लाग्दैन थियो। छोरीको हाँसो देखेर उहाँ मक्ख हुनुहुन्थ्यो। हामीसित त्यतिखेर पैसा थिएन, छोरी थिए, सबै थोक थियो। तर आज पैसा छ, सम्पत्ति छ, तर छोरी छैन, संसारै छैन। पुकार भगवानसँग प्रार्थना गर्छु, एकपल्ट तिमी पनि छोरीको बाबु बन्नु परोस्। जब छोरीले मन छिया छिया हुने गरी चोट पुर्याउँछ नि, त्यस बेला महसुस हुन्छ पीडा के हुन्छ भनेर, कति हुन्छ दर्द, मन कति रुन्छ। आँखाबाट झरेको आँसु त सबैले देख्छ, तर मन रोएको देख्दैन। पल पल मरेका छौं हामी त्यो छोरीको खुसीका लागि। 20 वर्षसम्म काखमा हुर्कायौं, कति मीठा मीठा सपनाहरू देख्यौं। जब छोरी ठुली हुन्छ, यो गर्छु त्यो गर्छु गरी सब थोक गरी खुसीले भरिन्थे आँखाहरू। पीडा उपहार दिएर गई छोरीले, सिर्फ तिम्रो लागि। वर्षौंदेखि देखेका सपनाहरू तिमीले चकनाचुर पारिदियो। हाम्रो 20 वर्षदेखिको मायालाई कहाँ कहाँको पराइले चटक्क चुडेर हामीबाट चुरेर लग्यो। हाम्री छोरीलाई, हाम्रो मुटुको टुक्रालाई हामीले दिएको माया भन्दा कसैले देखाएन।
सपना प्यारो भयो। मलाई पराई नबनाउनुहोस् आन्टी। म पनि तपाईँहरूको खुसी चाहने, सुख दुःखमा साथ दिने मान्छे हुँ। तिमी हाम्रो खुसी चाहन्छौ? झुट। म तपाईँहरूको खुसी चाहन्छु, भित्री हृदयदेखि नै। यो साँचो हो। म तपाईँहरूको पीडा भन्न चाहन्न। तिमी हाम्रो खुसी चाहन्छौ भने सन्ध्याको जीवनबाट सदाको लागि टाढा हुनुपर्छ। यो कस्तो दोधारमा पार्नुभयो आन्टी तपाईँले। बरु मेरो ज्यान भागेको भए हाँसी हाँसी दिन्थे। आमाले ठिक भन्दै हुनुहुन्छ पुकार।